ओम शांति। ओम शांति। ओम शांति। हामी सबै बाबाका बच्चाहरूको यो परम सौभाग्य छ कि आज हामी सबैले शिव बाबा जो यस साकारी सृष्टिमा साकार रूपमा दिव्य अवतरण भएको आज यो दिव्य अलौकिक जन्मदिनको अवसरमा हामी सबै बच्चाहरूले धुमधामसँग बाबाको जन्मदिन मनाइरहेका छौँ र साथसाथमा हामी ब्राह्मण बच्चाहरूले आफ्नो पनि जन्मदिन मनाइरहेका छौँ, हैन? बाप र बच्चा यो दुवैको अलौकिक जन्मदिन। शिव बाबाको जयन्ती सो ब्रह्मा बाबाको जयन्ती। ब्रह्मा बाबाको जयन्ती सो कसको जयन्ती? गीता ज्ञान जयन्ती। पहिला त गीता ज्ञान सुनाउनु भयो बाबाले, गीता जयन्ती। गीता जयन्ती पछि ब्राह्मण बच्चाहरूको जयन्ती। ब्राह्मण जयन्ती सो सत्युगी दुनियाँको जयन्ती। स्वर्ग दुनियाँ हुनेछ नि। स्वर्ग दुनियाँमा फेरि कसको जयन्ती? कृष्ण जयन्ती। कति हो हैन? एउटा जयन्तीले कतिजनाको जन्मदिन हुन्छ। आज बाबाले विशेष गरेर हिजोको बाबा मिलनमा अव्यक्त मुरलीमा बाबाले हामी सबैलाई अटेन्सन खिचवाउनु भयो, दिलाउनु भयो। बच्चे अब कर्मातीत अवस्था ल्याउनु छ, कर्मातीत बन्नु छ, सम्पन्न बन्नु छ। सेवा त बच्चाहरूले गरिरहेका छौँ, तर सेवाको साथसाथ यो कुराको विशेष ध्यान राख कि मलाई कर्मातीत बन्नु छ। नै त बाबाले पर्दा कसरी खोल्ने? बच्चाहरू पुरा तरिकाले श्रृङ्गार भएको छैन। कसैले कान सजाउँदैछ, कसैले आँखा सजाउँदैछन्, हैन? कसैले अनुहार सजाउँदैछन्, कसैले ड्रेस सजाउँदैछन्। बाबाले पर्दा कहिले खोल्ने त? जब पुरा श्रृङ्गारित आत्मा हुन्छौ, पुरा तरिकाले तिमीले श्रृङ्गार गर्छौ अनि बाबाले बल्ल पर्दा खोल्नुहुन्छ। कहिले खोल्ने त पर्दा? बाबाले प्रश्न गर्नुहुन्छ। तिमीले मेरो धुमधामसँग तिम्रो जन्म र मेरो जन्मदिन मनाउँछौ किनकि हामी सबै बाबाको साथमा छौँ। साथमा छौँ र साथमा सदा रहनेछौँ र साथमा जानेछौँ। बाप दादा हामी बच्चाहरू कम्बाइन्ड स्वरूप हो, हैन? सधैँ साथमा छौँ, साथमा रहनेछौँ र साथमा जानु छ। कहाँ जानु छ? आफ्नो घरमा जानु छ। र यो कम्बाइन्ड स्वरूप सदा याद रहोस्। कम्बाइन्डको साथसाथ बाबा भन्नुहुन्छ जो बाबाको कर्तव्य हो। बाबाको कर्तव्य के हो? विश्व आत्माको कल्याण गर्नु। जसरी बाबाको कर्तव्य हो, तिमी बच्चाहरूको पनि कर्तव्य हो। त बाबाको कर्तव्य र बच्चाको कर्तव्य पनि साथ छ, होइन? सँगसँग छ, साथ छ। बाबाले फेरि याद दिलाउनु भएछ। बच्चे भगत आत्मा लिएर मलाई कति सम्झिन्छ, होइन? वाजेर लाइन मलाई लाग्छ 3 बजेदेखि नै शिवको मन्दिरमा लाइन लाग्यो होला। बाबालाई आफ्नो आस्था, भावना, भक्ति, श्रद्धा चढाउनको लागि, हैन? भगत आत्माहरूले कति प्यारसँग आजको दिनमा व्रत राख्छन्, भोक प्यासको जागरण गर्छन्, कतियो बाबाको लागि समर्पण गर्छन्। बच्चाहरूको लागि फेरि के छ? तिमी बच्चाहरूको सबैभन्दा ठुलो धारणा अब देखो भगतहरूले कुन तरिकाले मनाउँदैछन्, कुन तरिकाले भावना भगवानको लागि प्रकट गर्दैछन्। र हाम्रो भावना केवल एक दिनको लागि होइन। यो जबसम्म सङ्गम युग छ तबसम्म हाम्रो प्रतिज्ञा छ, व्रत छ, भावना छ बाबाको प्रति। सबभन्दा ठुलो व्रत ब्राह्मण जीवनको त्यो हो पवित्रता। पवित्रतालाई चेकिङ गर। मेरो पवित्रता रोयल्टी पनि हो, हैन? अरू के हो? यो पवित्रता
रोयल्टी र पर्सनालिटी। तिम्रो रोयल्टी र पर्सनालिटी यो तिम्रो पवित्रता हो। पवित्रता काम चलाऊ पवित्रता होइन। को हुनुहुन्छ यहाँ? त्यसरी बोलाउने होइन झ्यालबाट सबैको ध्यान जान्छ। बाबा भन्नुहुन्छ तिम्रो रोयल्टी र पर्सनालिटी, रोयल्टी र पर्सनालिटी पवित्रता हो। र पवित्रता केवल काम चलाऊ मात्रै पवित्रता होइन। काम चलाऊ पवित्रता हो। भगतहरूले त काम चलाऊ पवित्रता गर्छन्, एक दिनको लागि पवित्रताको व्रत धारणा गर्छन् होइन। तिम्रो काम चलाउला पवित्र होइन। तिम्रो जीवनभरि जबसम्म सङ्गम युग छ, जबसम्म यो ब्राह्मण जीवन छ, तबसम्म पवित्रताको अटुट धारणा होइन, अटुट तिम्रो व्रत यो पवित्रताको। दोस्रो बाबाले भन्नुहुन्छ भगत आत्माहरू आजको दिन के गर्छन्? जागरण। जागरण बाबाले पनि हामी बच्चाहरूको जागरण हेर्नुहुन्छ। बाबाले के भन्नुभयो? अमृत बेलै झुटका खान्छौ बच्चाहरूले। हिजो बाबाले मुरलीमा के भन्नुभयो? अमृत बेला नै झुटका खान्छ बच्चाहरूले होइन। तर तिमी बच्चाहरू त्यसरी त्यो तरिकाले झुटका नखाऊ। तिम्रो माना जागरण माना कहिले पनि आलस्य अल्बेलापनमा नसुत होइन र। जागी त सकेका छौँ हामी होइन, हाम्रो आत्माको ज्योत त जगिसकेको छ। तर कहिले कसम निदाउँछौ? कसरी निदाउँछौ? कहिले कसरी झुटका कसरी खान्छौ? अल्बेलापन आलस्य होइन। त यो अल्बेलापन आलस्यको निद्रामा पनि सुत्नु हुँदैन। सदा जाग्ती ज्योत भनेर एक टिक एक व्रता होइन, एक भरोसा एक बल, बस आफ्नो दिलको मनको आँखा र बुद्धिको आँखा यो नेत्र सदा खुला रहोस्। यसलाई भन्छ जागरण। अरू के गर्छन्? बाबाले याद दिलानु भयो भगतहरूले के गर्छन्? खानपिनको व्रत राख्छन्। त बाबाले सोध्नु भयो तिमीलाई खान मन त लाग्दैन बाहिरको चिजहरू? कहिले कसो खाइदिउँ? अरूले बिचारा यति प्रेमले चाय पकाएर दिनुभएको छ, प्रेमले बिचारा मिठाई बनाएर दिनुभएको छ, खाइदिउँ होइन। त कहिले खानपानको त धारणा टुट्दैन आफूलाई हेर्ने। फेरि बाबाले भन्नुहुन्छ अरू व्रत के राख्छन्? खानपानको साथसाथ फेरि बाबा भन्नुहुन्छ अब ध्यान राख। सबभन्दा ठुलो कुरा आज बाबा भन्नुहुन्छ क्रोधको। क्रोधको बच्चाहरूमा अलिअलि पनि क्रोध आउनु हुँदैन होइन। सबभन्दा ठुलो त्याग के गर्नुपर्छ? क्रोधको। फेरि बाबाले बच्चाहरूको गुनासो सुनाए। कतिपय बच्चाहरूले मलाई के भन्छन्? कतिपय बच्चाहरूले मलाई के भन्छन्? बाबा मैले क्रोध त गर्दैनन्, तर अरूले रिस उठाउँछन् मलाई, अरूले क्रोध दिलाउँछन्। मैले क्रोध गर्दैन, तर अरूले यस्तो यस्तो भन्छन्, यस्तो यस्तो बोल्छन्, यस्तो यस्तो गर्छन्, मलाई रिस उठिहाल्छन्। हो कि होइन? त बाबा भन्छ यो पनि त होइन नि, यस्तो तरिकाले पनि त क्रोध गर्ने होइन नि होइन। मैले त गर्दिनँ, तर अरूले मलाई क्रोध दिलाउँछन् भन्नुहुन्छ कतिपय बच्चाहरूले बाबालाई। बाबालाई त सबै थाहा छ होइन, बच्चाहरूको रुरिहानको कुरा बाबालाई सबै थाहा छ। त यसमा पनि यस क्रोधमा पनि पुरा विजय प्राप्त गर भन्नुहुन्छ। यसको लागि पनि व्रत राख। के को व्रत? कि म कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा म रिसाउँदैन, क्रोध गर्दैन होइन। यसमा पनि तिमीले के गर? पक्का व्रत राख भन्नुहुन्छ बाबा होइन। फेरि बाबाले हामीलाई याद दिलाएपछि मैको अभिमान, अहिलेसम्म पनि कतिपय बच्चाहरूलाई यो मैको अभिमान, देह अभिमान आउँछन्। जहाँ देह अभिमान आउँछन् त्यहाँ सबै प्रकारको कमी कमजोरी पनि बच्चाहरूले गर्छन्। कमी कमजोरी पनि आइहाल्छ। कमी कमजोरीलाई मिटाउनु छ भने पहिला सबभन्दा पहिला मैको यो देह अभिमानको बलि चढाऊ। जबसम्म अभिमानको देह अभिमानको बलि चढाउँदैनौ तबसम्म जो अर्को छ त्यो स्वमानमा टिक्न सक्दैनौ। एउटा हुन्छ मैको अभिमान, एउटा हुन्छ मैको स्वमान। मैको अभिमान ठिक या स्वमान ठिक?
जहाँ मैको स्वमान आउँछ। मैं पनि त दुई प्रकारको, एउटा मैं छ म यस्तो म उस्तो म यो होइन अभिमान। एउटा मैं के छ, म आत्मा हूँ, म श्रेष्ठ आत्मा हूँ, म भगवानको अनन्य रतन हूँ, म विश्व कल्याणकारी हूँ, म शान्तिको सागर बापको शान्त स्वरूप आत्मा हूँ, म पवित्र आत्मा हूँ। यो भन्छ स्वमान। अगर यो स्वमान छ त यसमा के हुन्छ, दिल खुस हुन्छ। अगर म अभिमान छ भने त्यसमा दिल शिकस्त बन्छौ। दिल शिकस्त भनेको दुखी हुनु, गुनासो गर्नु होइन र। त दिल शिकस्त आउँछन् अगर म अभिमान आए पनि। तर म स्वमान आएपछि त दिल खुस हुन्छ, मन खुस भइहाल्छ। कति राम्रो बाबाले हामीलाई उदाहरण दिनुभयो होइन। त यो सब जबसम्म तिमी धारणा पक्का गर्दैनौ तबसम्म बाबालाई यो संसारमा प्रत्यक्ष गर्न सक्दैनौ। आज बाबाले भने, बच्चे तिमीले त यो कपडाको झन्डा फहराउँछौ होइन र, निमित्त मात्र होइन। जुन कपडामा शिव बाबाको ज्योतिबिन्दु अंकित छ त्यो झन्डा फहराउँछौ। तर अब विश्वको ग्लोबमा बसेर तिमीले सारा संसारमा यस्तो झन्डा फैलाऊ, तिमी हरेक बच्चाहरूको अनुहारमा बाबाको चित्र झल्कियोस्, त्यो झन्डा फहराऊ भन्नुहुन्छ आज बाबाले। कस्तो झन्डा फहराउने? बाबालाई तिमी सबै बच्चाहरूको अनुहारबाट होइन, यो शरीरको चित्रबाट बाबाको चित्र, बाबाको स्वरूप सबैलाई झल्कियोस्, सबै देखियोस्, बाबाको चित्र देखाइदियोस् तिम्रो यो स्वरूपदेखि। त्यस्तो प्रकारको झन्डा अब फहराउनु छ। अहिलेसम्म त कपडाको झन्डा फहराइरह्यो होइन, अब तिम्रो अनुहारको बाबाको चित्रको झन्डा होइन, चित्रको स्वरूप सबैलाई देखाइदियोस्, सबैले देखियोस्, तिम्रो अनुहारमा बाबाको ज्योति स्वरूपको साक्षात्कार होस्। त्यो बाबा देख्न चाहनुहुन्छ। आज साकार मूल्यमा पनि बाबाले हामीलाई बधाई दिनुभएको छ होइन। म बच्चाहरूलाई जन्मदिनको लागि बधाई दिन आएको छु, तिमी बच्चाहरूले मलाई बधाई दिनको लागि आएको छ। बाबाले बच्चाको बधाई, बच्चाहरूले बाबालाई बधाई होइन। त आज बाबाले बारम्बार यस शिव जयन्तीको बच्चाहरूलाई विशेष ग्रिटिङ, विशेष बधाई दिनुभएको छ होइन। अब मुरली सुन्नेछौँ। 2077 साल फागुन 27 गते सतगुरुवारको दिन 11/3 सन् 2021 को बाबाको यो विशेष जयन्ती, विशेष शिव जयन्तीको अवसरमा बाबाको साकार मुरलीको सार। मीठे बच्चे, तिमी सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। याद दिलाउनु भयो बाबाले, तिमी को हौ? सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। तिमीलाई स्वयं भगवानले बधाई दिनुहुन्छ। कति गर्व गर्ने कुरा हो। हाम्रो जन्मदिनमा कसले बधाई दिनु भइरहेको छ? कसले बधाई दिनुभएको छ? स्वयं भगवानले बधाई दिनुहुन्छ। प्रश्न, बाबाले बच्चाहरूलाई सङ्गममा नै सृष्टिको समाचार सुनाउनुहुन्छ। सङ्गममा नै सृष्टिको समाचार सुनाउनुहुन्छ। सतयुगमा होइन। किन? सतयुगमा बाबा किन आउनुहुन्न? सतयुग त पवित्र दुनियाँ हो, पवित्र आत्माको दुनियाँ हो। त्यस्तो पवित्र दुनियाँमा बाबा किन आउनुहुन्न भन्नुहुन्छ होइन। सतयुगमा होइन, बाबाले यही सङ्गम युगमा आएर बच्चाहरूलाई सारा सृष्टिको समाचार सुनाउनुहुन्छ। किन? उत्तर, किनकि सतयुग त हो नै आदिको समय। सृष्टिको कुन घडी हो त्यो? आदिको समय। सतयुग त हो नै आदिको समय। त्यसै समयमा सारा सृष्टिको समाचार अर्थात् सृष्टिको आदि मध्य अन्तको ज्ञान कसरी सुनाऊ? इतिहास तब, कथा तब सुनाइन्छ जो घटिसकेको छ होइन। घटिसकेको घटनालाई मात्रै सुनाइन्छ। जब घट्नको लागि सुरुवात भएको छ त कसरी पुरा सुनाउने, कसरी पुरा इतिहास सुनाउने? त्यही भएर बाबा भन्नुहुन्छ सतयुग त के हो?
आदिको समय हो। त्यसै समयमा सारा सृष्टिको समाचार अर्थात् सृष्टिको आदि मध्य अन्तको ज्ञान कसरी सुनाऊँ? जबसम्म चक्र दोहोरिँदैन। राजकुमारी माताजी अहिले अगाडि आउनु। बाबु अलि अगाडि आऊ सबै। यहीसम्म नजदिक आयो हुन्छ। बाबा भन्नुहुन्छ जबसम्म चक्र दोहोरिँदैन तबसम्म समाचार कसरी सुनाउन सक्छु? तबसम्म समाचार कसरी सुनाउन सक्छु? सङ्गममा नै तिमी बच्चाहरूले बाबाद्वारा पुरा समाचार सुन्छौ। जो पुरा बितिसक्छन् इतिहास अनि बल्ल बाबाले सङ्गम युगमा आएर पुरा समाचार सुनाउनुहुन्छ। तिमीलाई नै ज्ञानको तेस्रो नेत्र मिलेछ। तिमीलाई नै ज्ञानको तेस्रो नेत्र मिलेछ। ओम शान्ति। आज के दिन हो? आज हो त्रिमूर्ति शिव जयन्ती, सो ब्राह्मण जयन्ती, सो सङ्गम युग जयन्तीको यो शुभ दिवस बाबा याद दिलाउनुहुन्छ। आज के हो? त्रिमूर्ति शिव जयन्ती, सो ब्राह्मण जयन्ती, सो सङ्गम युग जयन्तीको शुभ दिवस। धेरै छन् जसलाई बाबाले ईश्वरीय जन्मसिद्ध अधिकारको बधाई पनि दिन सक्नुहुन्न। धेरै छन् जसलाई यो थाहै छैन शिव बाबा को हुनुहुन्छ, उहाँबाट के मिल्छ थाहै छैन बिचारा, हैन? बाबालाई याद गर्दैछन्, मनाउँदैछन्, आफ्नो भावना प्रकट गर्दैछन्, तर थाहै छैन बिचारा शिव बाबाको बारेमा। त्यही भएर धेरै यस्तो छन् जसलाई बाबाले बधाई पनि दिन सक्नुहुन्न, किनकि थाहै छैन बाबाको बारेमा। यो ज्ञानको उहाँबाट के मिल्छ? उनीहरूले बधाई भनेको के बुझ्न सक्छन् र? बधाई दिए पनि हालौँ भने के बुझ्न सक्छ र उनीहरूले, हैन? किनकि थाहै छैन बाबाको बारेमा। नयाँ बच्चाहरूले बिल्कुलै बुझ्न सक्दैनन्। यो हो ज्ञानको डान्स भन्छन् श्री कृष्णले डान्स गर्थे। यहाँ बच्चीहरूले राधा कृष्ण बनेर डान्स गर्छन्, तर डान्सको त कुरा छैन। उनीहरूले त त्यहाँ सङ्गम युगमा बचपनमा राजकुमार राजकुमारीको साथमा डान्स गर्छन्। बच्चाहरूले जानेका छन् वहाँ बाप दादा हुनुहुन्छ। दादालाई हजुरबुवा भनिन्छ। यी दादा त भए जिस्मानी पिता, दादा भए ब्रह्मा बाबा को भए जिस्मानी पिता। यहाँ त आश्चर्यजनक कुरा छ, वहाँ दादा हुनुहुन्छ रुहानी र यी हुन् लौकिक, यसलाई भनिन्छ बाप दादा। बाबाबाट दादाद्वारा वर्षा मिल्छ। वर्षा त हजुरबुवाको हो। सबै आत्माहरू भाइ भाइ हुन्, त्यसैले वर्षा बाबाबाट मिल्छ। बाबा भन्नुहुन्छ तिमी आत्माहरूको आफ्नो शरीर आफ्नो कर्म इन्द्रियहरू छन्। सबैको आफ्नो आफ्नो शरीर छन्, कर्म इन्द्रिय छन्। मलाई त निराकार भन्छन्, मेरो त कर्म इन्द्रिय छैन। अवश्य मलाई शरीर चाहिन्छ। तिमी कर्म इन्द्रिय भएको बच्चाहरूलाई ज्ञान सुनाउनको लागि पनि मलाई के चाहियो? शरीर चाहिन्छ। अनि मात्रै बच्चाहरूलाई राजयोग सिकाउन सक्छु, अथवा मनुष्यबाट देवता पतितबाट पावन बन्ने मार्ग बताउन सक्छु। वहाँ फोहोर कपडा धुन सकूँ, हैन? मलाई शरीर मिलोस् तब त मैले बच्चाहरूको फोहोर कपडा धुन सकूँ। अवश्य ठुलो धोबी हुनुहुन्छ। धोबीको पनि धोबी होइन, बाबा धोबीको पनि धोबी सङ्गठन हुन्छ नि भारतमा। त अब यहाँ त धोबीको सिस्टम छैन, भारतमा त धोबी छन्। धोबीको सङ्गठन हुन्छ, त्यो सङ्गठनमा पनि सबभन्दा ठुलो धोबी हुन्छन्, होइन र घनश्याम बुवा? होइन, सङ्गठनमा पनि नेता हुन्छ नि ठुला। त यहाँ बाबा भन्छ म को हुँ? ठुलो धोबी, होइन? किन बाबाले आफूलाई धोबी भन्नुहुन्छ? किन भन्नुहुन्छ धोबी? बाबाले फोरी, हैन, आत्माको फोहोर धुनुहुन्छ।
मैला सफा गर्नुहुन्छ बाबाले, त्यही भएर आफूलाई धोबी भन्नुहुन्छ बाबाले। सारा विश्वका आत्माहरू र शरीरलाई पनि धुनुहुन्छ। ज्ञान र योगबाट तिम्रो आत्मालाई धोइन्छ। आज तिमी बच्चाहरू आएका छौ, जानेका छौ, हामी शिव बाबालाई बधाई दिन आएका हौँ। बाबा फेरि भन्नुहुन्छ, तिमीले जसलाई बधाई दिन्छौ वहाँ बाबाले पनि तिमी बच्चाहरूलाई बधाई दिनुहुन्छ, किनकि तिमी धेरै सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। देवताहरू यति उत्तम छैन जति तिमी छौ। कति महिमा गर्नुहुन्छ बाबाले। देवताहरू पनि त्यति उत्तम छैन जति तिमी ब्राह्मण बच्चा हौ। ब्राह्मण देवताहरू भन्दा पनि उच्च हुन्। किन उच्च हुन्? ब्राह्मणलाई किन उच्च मानिएको छ? किनकि ब्राह्मणको पालना कसले गर्दै हुनुहुन्छ? स्वयं भगवानले। सर्वोच्च हुनुहुन्छ बाबा। फेरि वहाँ आउनुहुन्छ ब्रह्मा तन्मा। वहाँका तिमी बच्चाहरू धेरै उच्च भन्दा उच्च ब्राह्मण बन्छौ। ब्राह्मण को हुन्? ब्राह्मणको हुन्छ चोटी। त्यसै पनि भक्ति मार्गमा ब्राह्मणले के राख्छन्? चोटी, ठुलो चोटी राख्छ नि, टुप्पी, अनि जनवी धारण गर्छन्, होइन? ब्राह्मणको हुन्छ चोटी शिखा। त्यसको तल छन् देवताहरू। सबैभन्दा माथि हुनुहुन्छ बाबा। ब्राह्मण भन्दा पनि माथिको हुनुहुन्छ बाबा। बाबा पछि ब्राह्मण, ब्राह्मण पछि बल्ल देवता, क्षत्रिय, वैश्य अनि शूद्र। बाबाले तिमी बच्चाहरूलाई ब्राह्मण ब्राह्मणी बनाउनु भएको छ। किन बनाउनु भयो? स्वर्गको वर्षा दिन। हेर, यी लक्ष्मी नारायणका कति मन्दिर बनाएका छन्। त्यहाँ ढोग्छन्। लक्ष्मी नारायणको मन्दिरमा गएर के गर्छन्? ढोग्छन्। हिन्दूहरूलाई थाहा हुनुपर्छ यी पनि मनुष्य हुन्। लक्ष्मी नारायण दुवै बेग्लै बेग्लै हुन्। यहाँ त एउटै मनुष्यका दुई नाम राखेका हुन्छन्, हो कि न? कसैले आफ्नो नाम के राख्छन्? लक्ष्मी नारायण। के नाम हो? लक्ष्मी नारायण भन्छ। लक्ष्मी पनि नारायण पनि दुइटै नाम राख्छन्, होइन? कसैले फेरि राम सीता, के नाम राख्छन्? राम सीता। दुइटै आफ्नो माथि नाम राख्छन्। एकको नाम लक्ष्मी नारायण अर्थात् विष्णु चतुर्भुज भन्छन्। लक्ष्मी नारायण अथवा राधा कृष्ण राखिएका छन्, त्यसैले विष्णु चतुर्भुज भए नि। ती विष्णु त हुन् सूक्ष्मतनका लक्ष्य उद्देश्य। तिमी यस विष्णुपुरीको मालिक बन्छौ। यी लक्ष्मी नारायण विष्णुपुरीका कोन मालिक? विष्णुका हुन्छ चार भुजा, दुई लक्ष्मीका, दुई नारायणका। तिमीले भन्छौ हामी विष्णुपुरीका मालिक बनिरहेका छौँ। ठिक छ, बाबाको महिमाको गीत सुनाऊ। सबैलाई के गर? बाबाको महिमाको गीत सुनाऊ। सारा दुनियाँ सुरुदेखि लिएर अहिलेसम्म कसैको पनि यति महिमा छैन। देखो, सबै देवी देवताहरूको महिमा त गाउँछ, तर जति बाबाको नाम छ, कर्तव्यवाचक नाम, सूचक वाचक नाम छ, त्यति कुनै पनि देवी देवताहरूको छैन। जति भारत र या देश विदेशमा जति शिवको मन्दिर छ, त्यति अन्य देवी देवताहरूको छैन। जति शिव बाबाको महिमा गर्छन् सबै ठाउँमा, त्यति अरू देवी देवताहरूको महिमा छैन भन्नुहुन्छ बाबा, होइन? सिवाय एकको नम्बरवार त हुन्छ नै। सबैभन्दा धेरै सर्वोत्तम महिमा छ सर्वोच्च परमपिता परमात्मा, जसका तिमी बच्चाहरू हौ। भन्छौ हामी ईश्वरीय सन्तान हौ। ईश्वर त स्वर्गका रचयिता हुनुहुन्छन् भने तिमी नरकमा किन परेका छौ? हेभेनली गॉड फादर, भक्तिमा पनि भन्छ हेभेनली गॉड फादर, स्वर्गका रचयिता। अब स्वर्ग रच्नेवाला मेरा पिता, मेरा बाबा, फिर हामी बच्चा नरकमा किन छौँ, होइन? नरकमा किन परेका छौ भन्नुहुन्छ। ईश्वर त स्वर्गका रचयिता हुनुहुन्छ भने तिमी नरकमा किन परेका छौ? ईश्वरको जन्म यहाँ हुन्छ। क्रिस्चियनहरूले भन्छन् हामी क्राइस्टका हौँ। यही हिन्दूहरूले भुलेका छन् हामी परमपिता परमात्मा शिवका डाइरेक्ट बच्चाहरू हौँ। बाबा यहाँ आउनुहुन्छ बच्चाहरूलाई आफ्नो बनाएर राज्य भाग दिन। आज बाबाले राम्ररी सम्झाउनुहुन्छ, किनकि नयाँ धेरै छन् यहाँ। देखो, नयाँ नयाँ बच्चा पनि होला यहाँ, होइन? नयाँ धेरै छन्।
यिनीहरूको लागि बुझ्न मुस्किल छन्। हो, फेरि पनि स्वर्गवासी त बन्छन् भन्नुहुन्छ बाबा। स्वर्गमा सूर्यवंशी राजा रानी पनि हुन्छन्, दास दासी पनि हुन्छन्, प्रजा पनि हुन्छन्। तिमीहरूमा कोही गरिब कोही धनवान हुन्छन्, उनका पनि दास दासी हुन्छन्। सारा राजधानी सारा राजधानी यहाँ स्थापना भइरहेको छ। यो त अरू कसैलाई पनि थाहा छैन। सबको आत्मा तमो प्रधान छ। किन तमो प्रधान छ सबैको आत्मा? किनकि ज्ञानको तेस्रो नेत्र कसैको पनि छैन। हो, ज्ञानको तेस्रो नेत्र बाबाको बच्चा बाहेक दुनियाँमा अरू कसैको पनि तेस्रो नेत्र छैन। गीतमा अहिले बाबाको महिमा सुन्यो। उहाँ हुनुहुन्छ सबैका बाबा। भगवानलाई बाबा भनिन्छ, बेहदको सुख दिनेवाला पिता शिव बाबा। कति प्यारसँग हेर्नु त भक्ति मार्गमा शिवलाई बाबा, शिवलाई देवता भनिँदैन, शिवलाई बाबा। तर राम बाबा कृष्ण बाबा त भनिँदैन, सुहाउँदा पनि सुहाउँदैन होइन। तर शिवलाई फेरि बाबा कति मिठो शब्द लाग्छ होइन। बाबा, शिवलाई बाबा भनिन्छ। यही भारतवर्ष हो जसमा बेहदको सुख थियो, लक्ष्मी नारायणको राज्य थियो। यी लक्ष्मी नारायण साना हुँदा राधे कृष्ण थिए, फेरि स्वयंवर पछि लक्ष्मी नारायण हुन्छ। यहाँ 5000 वर्ष पहिला देवी देवताको राज्य थियो। लक्ष्मी नारायणले यसभन्दा पहिलो जन्म कुन चाहिँ कर्म गरे तब त बन्यो लक्ष्मी नारायण। जसरी भन्न सकिन्छ बिरलाले कुन चाहिँ कर्म गरे जसकारण यति धनवान बने। अवश्य भन्न सकिन्छ यसभन्दा पहिलो जन्ममा दान पुण्य गरेका होलान्, तब त अहिले जन्म के छ, धनी बनेको छ होइन। जो धनी बनेको छ पक्का पनि पूर्व जन्ममा दान पुण्य गरेको थियो। अब अहिले जो दान पुण्य गर्छ ऊ फेरि भविष्यमा के भन्छन्, फेरि धनी बन्छन्। जसले यहाँ दानै पुण्य गर्दैन भने फेरि अर्को जन्ममा कसरी धनी बनिन्छ र होइन। त दान पुण्य गरेकोले पक्का पनि धनी बनेको छन्। कर्मलाई कसैसँग धेरै धन हुन्छ, कसैलाई खानको लागि पनि पुग्दैनन्, किनकि कर्म त्यस्तै गरेको हुन्छन् होइन। कर्मलाई त मान्छौँ नि भन्नुहुन्छ बा, कर्मलाई त मान्छौँ नि। कर्म अकर्म विकर्मको गति गीताका भगवानले सुनाउनु भएको थियो, जसको महिमा सुन्यो। शिव भगवान हुनुहुन्छ एक, मनुष्यलाई भगवान भनिँदैन। अहिले बाबा कहाँ आउनुभएको छ, सम्झाउनुहुन्छ। सामुने महाभारत लडाइँ पनि खडा छ। त्यसैले मिठा प्यारा बाबाले सम्झाउनुहुन्छ, दुःखमा सबैले याद गर्छन् मलाई दुःखमा सबैले याद गर्छन्। दुःख में सिमरन सब करे, सुख में करे न कोई। जो सुख में सिमरन करे तो दुःख काहेको होए भन्छ नि होइन। सुखमा मलाई सम्झे त तिमीलाई दुःख किन हुन्थ्यो र? सुखमा तिमीले सम्झिनौ, अब दुःख आयो। अब दुःखमा मलाई याद गर्छौ तिमीले। शिव बाबालाई दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले पनि याद गर्दैनन्। स्वर्गमा त दुःख थिएनन्, त्यहाँ बाप दादाद्वारा प्राप्त गरेको वर्षा थियो। 5000 वर्ष पहिला जब शिव बाबा आउनुभयो अनि स्वर्ग बनाउनु भयो। अहिले त नरक छ, बाबा आउनुभएको छ स्वर्ग बनाउन। दुनियाँलाई थाहै छैन भन्छन् हामी सबै अन्धा हौँ रे होइन। तब त गीत गाउँछ नि, एउटा बच्छ नि भजनमा, नयनहीनको राह दिखाओ प्रभु, नयनहीन नयनबाट म हिँड्छु, त्यही भएर मलाई बाटो दिखाओ प्रभु भनेर कति राम्रो भजन गाउँछन् होइन। अन्धाहरूको लट्ठी प्रभु हजुर आउनुहोस्, आएर आँखा प्रदान गरिदिनुहोस्। कसरी पुकार्छन् भगतले बाबालाई, शिव बाबालाई होइन, आएर आँखा प्रदान गर्नुहोस्। तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भएको छ, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यो हो शान्तिधाम, बाबा पनि त्यहीँ रहनुहुन्छ। तिमी आत्माहरू र म त्यहाँ रहन्छौँ। यिनको आत्मालाई भन्नुहुन्छ, म तिमी आत्माहरूको बाबा त्यहाँ रहन्छु। तिमीले पुनः जन्मको पाठ खेल्छौ, तर मैले खेल्दिनँ। कति फरक बताउँदैछ बाबाले। तिमी विश्वको मालिक बन्छौ, म त बन्दिनँ होइन। मैले त बनाउँछु तिमी बच्चाहरूलाई, तर म बन्दिनँ। तिमीले 84 जन्म लिनुपर्छ, मैले त जन्म लिँदैनन् भन्नुहुन्छ।
तिमीलाई सम्झाएका थिए, हे प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। 84 लाख जन्म भन्छन्, यो त झुटो कुरा हो नि। म ज्ञानको सागर पतित पावन हुँ। म आउँछु नै तब जब सबै पतित हुन्छन्, अनि आएर सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाएर त्रिकालदर्शी बनाउँछु। धेरैले सोध्छन् सबैभन्दा पहिला मनुष्य कसरी रच्यो, हैन? प्रश्न उठ्छ नि, सबैभन्दा पहिला मनुष्य कसरी रच्यो, भगवानले सृष्टि कसरी रच्नुभयो? एउटा शास्त्रमा पनि देखाइन्छ कि प्रलय भयो अनि सागरको पिपलको पातमा को आए? पिपलको पातमा को आए? कृष्ण, बच्चा कृष्ण आए। बाबा भन्नुहुन्छ यस्तो कुनै कुरा त हुँदैन, यो त बेहदको ड्रामा हो। दिन हो सतयुग, त्रेता, रात हो द्वापर, कलयुग। बच्चाहरूले बाबालाई बधाई दिन्छन्। आज बधाई दिनको लागि आउनुभएको नि तपाईँ सबै, होइन? बच्चाहरूले बाबालाई बधाई दिन्छन्। बाबा भन्नुहुन्छ ततत्वम, मैले पनि तिमी बच्चाहरूलाई बधाई दिन्छु। तिमी पनि 100% दुर्भाग्यशालीबाट 100% सौभाग्यशाली बन्छौ। बाबाले के कुराको बधाई दिनुहुन्छ हामीलाई? बच्चे, तिमी पहिला के थियो? 100% दुर्भाग्यशाली थियो, अहिले के बन्दे? के बने? 100% सौभाग्यशाली बन्छौ। त्यसैको उपलक्ष्यमा बाबा बच्चाहरूलाई बधाई दिनको लागि आउनुभएको। तिमीहरू नै देवी देवता थियो र तिमीलाई थाहा छैन, बाबाले आएर बताउनुहुन्छ। तिमीले आफ्नो जन्मलाई जान्दैनौ, म आएर बताउँछु। तिमीले 84 जन्म लिएका छौ। बाबाले तिमीलाई सङ्गममा सारा सृष्टिको समाचार सुनाउनुहुन्छ। सतयुगमा कहाँ सुनाउनुहुन्छ र? सृष्टिको आदि मध्य अन्त भएको छैनन् भने त्यसको समाचार कसरी सुनाउनुहुन्छ र? म आउँछु नै अन्तमा, कलियुगको सङ्गममा। शास्त्रमा लेखिएको छ युग युगमा आउँछु रे। तर बाबा चाहिँ म कुनै एक युग युगमा आउँदैन, केवल सङ्गमको युग युगमा आउँछु। जब सङ्गम युग हुन्छ त्यो सङ्गम युगको युग युगमा आउँछु। गीतामा लेखेका छन् सबै धर्मकाले कृष्णलाई भगवान कहाँ मान्छन् र? भगवान त निराकार हुनुहुन्छ नि, वहाँ हुनुहुन्छ सबै आत्माहरूका बाबा। बाबाबाट वर्षा मिल्छ। तिमीहरू सबै आत्माहरू भाइ भाइ हौ। परमात्मालाई सर्वव्यापी भन्यो भने फादरहुड हुन जान्छ। फादरलाई कहिले वर्षा मिल्छ र? वर्षा त बच्चाहरूलाई मिल्छ। बच्चाहरूलाई वर्षा मिल्छ। तिमी आत्माहरू सबै बच्चाहरू हौ। बाबाको वर्षा अवश्य चाहिन्छ। हदको वर्षाबाट तिमी राजी हुँदैनौ। मिल्यो नि, होइन? लौकिक पितादेखि कति सम्पत्ति मिल्यो होला, तर तिमी राजी हुँदैनौ। त्यसैले पुकार्छौ, तिम्रो कृपाले अपार सुख मिलेको थियो, होइन? तिम्रो कृपाले, तुम्हारी कृपा से सुख घनेरे भन्छ नि, तिम्रो कृपाले अपार सुख मिलेको थियो। अब फेरि रावणद्वारा दुःख मिल्नाले पुकार्न थालेका छौ। सबैको आत्माले पुकार्छन् किनकि दुःख छ, त्यसैले याद गर्छन् बाबा आएर सुख दिनुहोस्। अहिले यस ज्ञानबाट तिमी स्वर्गको मालिक बन्छौ। तिम्रो सद्गति हुन्छ, त्यसैले याद गर्छन्। सर्वका सद्गति दाता एक बाबा। अहिले सबै दुर्गतिमा छन्, फेरि सबैको सद्गति हुन्छ। लक्ष्मी नारायणको राज्य थियो। जब लक्ष्मी नारायणको राज्य थियो तब तिमी स्वर्गमा थियो। बाँकी सबै कहाँ थिए? बाँकी सबै आत्माहरू कहाँ थिए? मुक्ति धाममा, परम धाममा, आफ्नो घरमा थिए। अब हामीले बाबाद्वारा राजयोग सिक्छौँ। बाबा भन्नुहुन्छ कल्पको सङ्गममा मैले तिमीलाई पढाउँछु, मनुष्यबाट देवता बनाउँछु। अहिले तिमी बच्चाहरूलाई सारा रहस्य सम्झाउँछु। शिवरात्रि कहिले भएको हो यो त थाहा हुनुपर्छ नि, त्यसै मनाएर हुन्छ र, होइन? शिवरात्रि कहिले भएको यो त थाहा हुनुपर्छ नि। के भयो त? शिव बाबा कहिले आउनुभयो? केही पनि जानेका छैनन् बिचारा भगत आत्माहरूले। परम्परादेखि मनाउँदै आए भन्छ नि, परम्परादेखि शिवरात्रि कहिले मनाए त के भन्छन्? परम्परादेखि मनाउँदै आए, होइन? त्यसैले पत्थर बुद्धि भए नि। अहिले तिमी पारस बुद्धि बन्छौ। भारतवर्ष पारसपुरी गोल्डन एज थियो। लक्ष्मी नारायण पनि भगवान भगवती, लक्ष्मी तिमीलाई फेरि भगवान भगवती बनाइरहनु भएको छ। अहिले यो तिम्रो धेरै जन्मको अन्तको जन्म हो।
धेरै जन्मको यो हामी सबैको जन्म बिल्कुल अन्तको जन्म हो। बाबा भन्नुहुन्छ विनाश सामुने खडा छ हो। पक्का विनाशको दृश्य सामने आउँछ। अहिले भर्खरै विनाश अहिले सुरु भइदिए त के हुन्थ्यो नि हाम्रो अवस्था, कस्तो छ नि हाम्रो अवस्था। सबैलाई पीड लाग्छ नि। अहिले भर्खरै विनाश भए त के हुन्छन्, के हुन्छन् बाबा? त्यस्तो हाम्रो स्थिति बनेको छ र? त्यस्तो स्थिति बनेको छ र? अहिले भर्खरै विनाश भयो भने के होला, होइन? त्यही भएर सधैँ यो याद राख्ने, होइन? सधैँ के याद राख्ने कि विनाशको घडी सामुने छ। यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। तिमीहरू सबै भौतिक यज्ञ हुन्, तिनीहरू सबै भौतिक यज्ञ हुन्। यो ज्ञानको कुरा यसमा बाबा आएर मनुष्यलाई देवता बनाउनुहुन्छ। तिमीले बधाई दिन्छौ शिव बाबा आउनु भएकोमा। बाबा फेरि भन्नुहुन्छ म एक्लै कहाँ आउँछु र, होइन? मैले त एक्लै के पनि गर्न सक्दिनँ। गर्न त बाबाले गर्न सक्नुहुन्छ, तर फेरि पनि अब प्रारब्ध त तिमीले भोग्ने हो, त तिमीले गर्नु पर्दैन, होइन? त्यही भएर बाबा एक्लै गर्न सक्नुहुन्न। बाबाले स्वतः, होइन, बच्चाहरूलाई सहयोगी बनाउनुहुन्छ। मलाई पनि त शरीर चाहिन्छ, ब्रह्मा तनमा आउनुपर्छ, सबैभन्दा पहिला सूक्ष्म तन रच्नुपर्छ, त्यसैले यिनमा प्रवेश गरेको हो। यी त पतित थिए, 84 जन्म लिएर पतित बनेका हुन्। सबैले पुकार थिए। अब बाबा भन्नुहुन्छ म फेरि तिमी बच्चाहरूलाई वर्षा दिन आएको छु। बाबाले नै स्वर्गको वर्षा दिनुहुन्छ। स्वर्गका रचयिता बाबा हुनुहुन्छ। अवश्य स्वर्गको उपहार नै दिनुहुन्छ। अहिले तिमी स्वर्गको मालिक बनिरहेका छौ। यो त पाठशाला हो। के को पाठशाला? भविष्यमा मनुष्यबाट 21 जन्मको लागि देवता बन्ने। हाम्रो पाठशाला कोही कम पाठशाला होइन, होइन? यो पाठशाला हो मनुष्यबाट देवता बन्नुको। तिमी स्वर्गको मालिक बनिरहेका छौ। 21 पिँढी तिमीले सुख पाउँछौ। त्यहाँ अकाल मृत्यु हुँदैन। जब शरीरको आयु पूरा हुन्छ तब साक्षात्कार हुन्छ। एक शरीर छोडेर अर्को लिन्छन्। सर्पको उदाहरण छ नि। सर्पले केचुले आफ्नो काँचुली फेल्छ। त्यो काँचुली फेरे जस्तै तिमी बच्चाहरूले पनि एउटा शरीर छोड्छन् र अर्को शरीर लिन्छ। त्यसैले तिमी बच्चाहरूले बाबालाई बधाई दिन्छौ। बाबाले फेरि तिमीलाई बधाई दिनुहुन्छ। तिमी अहिले के को बधाई दिनुहुन्छ? बाबाले बच्चाहरूलाई के को बधाई दिइरहनु भएको छ? तिमी अहिले दुर्भाग्यशालीबाट सौभाग्यशाली बनिरहेका छौ। पतित मनुष्यबाट देवता बन्छौ। त्यसैको खुसीमा बाबाले हामीलाई बधाई दिनुहुन्छ, होइन? चक्र त घुमिरहन्छ। यो त तिमी बच्चाहरूलाई सम्झाउनु पर्छ। फेरि यो प्राय लोप हुन जान्छ। सतयुगमा त ज्ञानको आवश्यकता नै रहँदैन। अहिले तिमी दुर्गतिमा छौ नि, त्यसैले यस ज्ञानबाट सद्गति मिल्छ। बाबाले नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। सर्वका सद्गुरु उहाँ एउटै हुनुहुन्छ। बाँकी भक्ति मार्गको कर्मकाण्डबाट कसैको सद्गति हुँदैन। सबैले सिडी तल झर्नु नै पर्छ। दुनियाँ सतो प्रधान थियो, फेरि 84 जन्म लिनुपर्छ। अब फेरि तिमीले चढ्नु छ। तिमी बच्चाहरूलाई माथि चढ्नु छ। मुक्ति धाम आफ्नो घरमा जानु छ। अब नाटक पुरा हुन्छ। यो पुरानो दुनियाँ अब खतम हुन्छ। भारतवर्षलाई अविनाशी खण्ड भनिन्छ। बाबाको जन्म स्थान, यो भारत खण्ड के हो? बाबाको जन्मभूमि, जन्मस्थान कहिले खतम हुँदैन। तिमी शान्ति धाममा गएर फेरि आउँछौ, राज्य गर्छौ। पावन र पतित भारतवर्षमा नै हुन्छौ। 84 जन्म लिँदै पतित बनेका छौ। योगीबाट भोगी बनेका छौ, हैन? योगीबाट तिमी भोगी बनेका छौ। यो हो ररौ नरक, महान दुःखको समय हो। यो कुन समय चल्दैछ अहिले? महान दुःखको। हामी बाबाका बच्चा बनेको छौँ र हामीलाई दुःख थाहा छैन, तर दुनियाँमा हेर त कति दुःख छ, कति कष्ट छ, होइन? यो के हो? दुःखको समय, महान दुःखको समय। अब त धेरै दुःख आउनु छ, अझै दुःख आउनु छ।
अनाहक रगतको खेल हुन्छ, बस्दा बस्दै बम खस्छन्। तिमीले के अपराध गर्यौ र भन्नुहुन्छ बाबा। अनाहक सबैको विनाश हुन्छ, विनाशको साक्षात्कार त बच्चाहरूले गरेका छन्। अब तिमीले सृष्टि चक्रको ज्ञान जानिसकेका छौ। तिमीसँग ज्ञान तलवार के छन्? ज्ञान तलवार, ज्ञानको खडक छन्। तिमी हौ ब्रह्मा मुख वंशावली ब्राह्मण, प्रजापिता पनि बाबा हुन्। कलप पहिला पनि यिनले मुख वंशावली पैदा गरेका थिए। बाबा भन्नुहुन्छ, म कलप कलप आउँछु, यिनमा प्रवेश गरेर तिमीलाई मुख वंशावली बनाउँछु। ब्रह्माद्वारा स्वर्गको स्थापना गराउँछु। स्वर्गमा त भविष्यमा नै जान्छौ, फोरी दुनियाँ त खतम हुनुपर्छ। बेहदको बाबा आउनुहुन्छ। किन आउनुहुन्छ बेहदका बाबा? नयाँ दुनियाँ रचना, यो फोरी दुनियाँलाई खतम गरेर नयाँ दुनियाँ रचना बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूको लागि हातमा स्वर्ग लिएर आएको छु। भन्छ नि बहिष्ठ, हतेलीमा बहिष्ठ भनेको हातमा स्वर्ग हैन। त मैले के लिएर आएको छु बच्चाहरूलाई? हातमा स्वर्ग लिएर आएको छु। तिमीलाई केही पनि कष्ट दिन्न। कति प्यार गर्नुहुन्छ बाबाले हैन। तिमीलाई केही पनि कष्ट दिन्न। देखो यहाँ कति आरामसँग बसेछ। शिवको मन्दिरमा दर्शन गर्न जानु त त्यहाँ भगतहरूको हेर्नु त बिचारा हालत होइन। पशुपतिमा गएर देख्नु त बिचारा हालत, कति बजे खडा भएर फुलको ताली लिएर बिचारा कति बेरसम्म उभिरहन्छ, हो कि होइन? कहिले पालो आउला, कहिले दृष्टि मिल्ला होइन, कहिले भगवानको दर्शन गर्न पाउला भनेर हातमा थाली लिएर बिचारा कति कति घन्टासम्म उभिरहन्छन्। के हालत छन् बिचारा, भोक प्यास। और यहाँ त देखो बाबाका बच्चा कति आनन्दले बसिरहेका छन् होइन र। त बाबा चाहिँ मैले तिमी बच्चाहरूलाई केही पनि कष्ट दिन्न होइन, तिमीलाई केही पनि कष्ट दिन्न, किनकि तिमीहरू सबै द्रौपदीहरू हौ नि होइन। त द्रौपदीहरूलाई हो पहिला पहिला दुःख पाए, अब बाबाले हामीलाई सुख दिनुहुन्छ होइन। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादा रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिला छ, देवताहरू भन्दा पनि उच्च हामी सर्वोत्तम ब्राह्मण हौ। धेरै ठाउँमा कार्यक्रम छ होइन। यस रुहानी नशामा रहनु छ, ज्ञान र योगबाट आत्मालाई स्वच्छ बनाउनु छ। दोस्रो पोइन्ट, सबैलाई शिव बाबाको अवतरणको बधाई दिनु छ। शिव बाबाको अवतरणको बधाई दिनु छ। बाबाको परिचय दिएर पतितबाट पावन बनाउनु छ। रावण दुश्मनबाट मुक्त गर्नु छ। रावण दुश्मनबाट मुक्त गर्नु छ। वरदान, आजको वरदान छ, हर संकल्प, आज विशेष बाबाको वरदान, हर संकल्प बाबाको अगाडि अर्पण गरेर, हर संकल्प बाबाको अगाडि अर्पण गरेर कमजोरीहरूलाई हटाउने सदा स्वतन्त्र भव। आज बाबालाई दिने हो कि होइन? दिने हो कि होइन? के दिने त? कमजोरीहरू होइन, कमजोरीहरूलाई हटाउने सदा स्वतन्त्र भव। विस्तार छ, कमजोरीलाई हटाउने सहज साधन हो। अब कमजोरी त हटाउने हो, दिने हो बाबालाई। अब कसरी हटाउने त? त्यसको पनि उपाय बाबाले भन्नुहुन्छ। कमजोरीलाई हटाउने सहज साधन हो, कुनै पनि संकल्प आएमा त्यसलाई बाबामा अर्पण गरिदेऊ। कुनै पनि संकल्प आएमा बाबालाई त्यसमा अर्पण गरिदेऊ। सबै जिम्मेवारी बाबालाई दियो भने स्वयं स्वतन्त्र हुन्छौ रे। स्वयं स्वतन्त्र हुन्छौ। सबै जिम्मेवारी लो बाबा,
म त आनन्द, होइन, मेरो माथि कोही बोझ छैन, म त आनन्द, होइन। त्यही भएर सबै जिम्मेवारी बाबालाई दियो भने स्वयं स्वतन्त्र हुन्छौ। केवल एक दृढ सङ्कल्प राख, केवल एक दृढ सङ्कल्प राख, म बाबाको र बाबा बाबा कसको, उसको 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 मेरो, हैन, म बाबाको र बाबा मेरो। जब यस अधिकारी स्वरूपमा स्थित हुन्छौ, जब यस अधिकारी स्वरूपमा स्थित हुन्छौ, अधीनता स्वतः समाप्त हुन्छ, अधीनता स्वतः समाप्त हुन्छ। हर सेकेन्ड यो चेक गर, हर सेकेन्ड यो चेक गर, म बाबा समान, म बाबा समान सर्वशक्तिहरूको अधिकारी, सर्वशक्तिहरूको अधिकारी मास्टर सर्वशक्तिवान हुँ। चेक गर्ने, के चेक गर्ने? म बाबा समान सर्वशक्तिहरूको अधिकारी मास्टर सर्वशक्तिवान हुँ। स्लोगन, स्लोगन छ श्रीमतको इशारा, श्रीमतको इशारा अनुसार सेकेन्डमा न्यारा र प्यारा। श्रीमतको इशारा अनुसार सेकेन्डमा न्यारा र प्यारा बन्नु नै तपस्वी आत्माको निशानी हो। न्यारा र प्यारा बन्नु नै तपस्वी आत्माको निशानी हो। मुरलीको सार, मुरलीको सार देखो, अब हेरे एक आँखाको मुख मात्रै, मुरलीको सार के थियो? बाबा भन्नुहुन्छ याद राख, म को हुँ, म को हुँ? सर्वोत्तम ब्राह्मण कुल भूषण हो, हैन। तिमी मिठे बच्चे, तिमी सर्वोत्तम सौभाग्यशाली रे, सौभाग्यशाली ब्राह्मण कुल भूषण हौ। तिमीलाई स्वयं भगवानले बधाई दिनुहुन्छ, स्वयं भगवानले बधाई दिनुहुन्छ। ओम शान्ति, ओम शान्ति। पहिला ट्राफिक कन्ट्रोल गरौँ, त्यसपछि फेरि बधाईको कार्यक्रम अनि बाबालाई भोग। शांति, अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा।
मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। आज यो सुन्दर अवसर, आजको दिन हामी सबै बाबाको बच्चाहरूको लागि अति भाग्यशाली दिन हो, सो अवसरको दिन हो। बडा प्रेमसँग हामीले बाबाको जन्मदिन मनाउनको लागि आएका छौँ र बाबाले पनि हामी सबै बच्चाहरूलाई हेरिरहनु भएको छ। मलाई लाग्छ बाबा पनि हामी सबैको साथमा सूक्ष्म रूपबाट उपस्थित हुनुहुन्छ। हामीलाई यो महसुस भइरहेको छ, हैन? बाबा पनि हाम्रो साथमा हुनुहुन्छ र बाबा आज 85 वर्ष, हामीले 85औं शिव जयन्ती मनाउँदैछौँ। 85 वर्ष भइसक्यो बाबाको यस अलौकिक जन्मदिन मनाउँदै हामी यहाँसम्म पुगेका छौँ। तर बाबाको चाहना, बाबाको इच्छा, बाबाको आशा कि हरेक बच्चा बाप समान बनोस्, कर्मातीत सम्पन्न बनोस्, यो बाबाको सङ्कल्प छ, बाबाको आश छ। र आजको दिन त्यसै पनि प्रतिज्ञाको दिन मानिन्छ, परिवर्तनको दिन मानिन्छ। भगत आत्माहरूको लागि प्रतिज्ञाको दिन हो, व्रतको दिन हो र हामी बाबाको बच्चाहरूको लागि परिवर्तनको दिन हो, हैन? विशेष गरेर आज पनि वरदानमा बाबाले भन्नुहुन्छ, बच्चे आफ्नो कमी र कमजोरीलाई 1 सेकेन्डमा धक्कसँग बाबालाई बलि चढाऊ, दिदेऊ। यो मैको अभिमान, हैन? यो बाबालाई हामीले दिनुपर्ने। फेरि बाबाको जो स्वरूप छ अहिलेसम्म, कति भोलानाथ, नामै हो भोलानाथ। सबै नाममा सबभन्दा प्यारो नाम के लाग्छ? भोलानाथ। कति भोला हुनुहुन्छ। किन बाबा भोला हुनुहुन्छ? यो नै कि बाबा कोही बुद्धु हुनुहुन्छ, होइन। भोला बुद्धिवानों का पनि बुद्धिवान बाबा छन्, फेरि पनि भोलानाथ। किन भोलानाथ बाबालाई भनिएको? किनकि हामी बच्चाहरूमा यत्रो कमी कमजोरी छ। कति पटक हामीले गल्ती गर्छौँ, कति पटक बाबासँग प्रतिज्ञा गर्छौँ, कति पटक फेरि गल्ती गर्दै फेरि क्षमा माग्दै, हैन? फेरि पनि हामी आज यहाँसम्म आइपुग्यौँ। तर बाबाले हरेक बच्चाको कमी कमजोरीलाई ध्यान दिलाउँदै, अटेन्सन दिलाउँदै, अच्छा बच्चे गल्ती भयो, केही छैन, फेरि सुधार, फेरि अटेन्सन राख। माना हाम्रो हरेक कमी कमजोरीलाई बाबाले आँखा चिम्म गरेर स्वीकार गर्नुभयो, होइन र? हामीलाई स्वीकार गर्नु। अहिलेसम्म पनि बाबाको दयाको दृष्टि छ, रहमको भावना छ। दयालु बाबा, रहमदिल बाबा, मेरो कमी कमजोरी थाहा हुँदा पनि बाबा अन्जान भन्नुहुन्छ, हैन? अन्जान भन्नुहुन्छ। अन्जान बनेर पनि भोला रूपबाट बच्चाहरूलाई माफ गर्नुहुन्छ, भोला रूपबाट। फेरि आफ्नो बुद्धिमा केही पनि राख्नुहुन्न। यो बच्चा यस्तो छ, यो बच्चा उस्तो छ, यसमा यो कमी छ, उसमा यो कमी छ, होइन? यसरी बाबाको बुद्धिमा बच्चाहरूको कमी कमजोरी हुँदैन। सदा स्वच्छ बुद्धि, विशाल हृदय, विशाल बुद्धि। त्यही भएर त भोला भनिएको बाबालाई। जब बाबा भोलानाथ हुनुहुन्छ भने हामी बच्चा भोला किन बन्न सकिँदैन? हामी बच्चा भोला किन बन्न सक्दैन? हामीले अरूलाई माफ किन गर्न सक्दैन? अर्काको कमी कमजोरीलाई दिलबाट किन हटाउन सक्दैन? भगवानले जब हाम्रो कमी कमजोरीलाई दिलमा राख्नु हुँदैन, दिमागमा पनि राख्नु हुँदैन, दिलमा पनि राख्नु हुँदैन। अन्जान बनेर हाम्रो हरेक कमी कमजोरीलाई आँखा बन्द गरे फेरि पनि मेरे बच्चे, मिठे बच्चे, सिकिलब्दे बच्चे, प्यारे बच्चे भन्दै आज 85 वर्षसम्म बाबाले हामीलाई यहाँसम्म पुर्याइदिनु भयो भने हामी पनि भोला किन बन्न सक्दैनौँ? हामीले अर्काको कमी कमजोरीलाई दिलमा किन राख्छौँ? किन क्षमा गर्न सक्दैन? किन आफ्नो बुद्धिलाई शुद्ध, हैन, स्वच्छ र विशाल हृदयको किन बनाउन सक्दैन? बाबा समान किन बन्न सकेको छैन?
र आजको दिन विशेष हामीले प्रतिज्ञा गर्नेछौँ। बाबा, जसरी तपाईँ भोला हुनुहुन्छ, भोलानाथ हुनुहुन्छ, तपाईँले हाम्रो हरेक कमी कमजोरीलाई होइन आँखा चिम्म गरेर पनि फेरि पनि सुधार्नको लागि यहाँसम्म बाबाले हामीलाई पुर्याउनु भएको छ। फेरि पनि माफ गरिदिनुहुन्छ भने आजदेखि पनि हामीले पनि के गर्ने, भोला बनेर हरेक आत्माहरूको कमी कमजोरीलाई माफ गरिदिने। जसले मसित जस्तो व्यवहार गर्यो माफ, जसले मलाई जुन दृष्टिकोणले हेर्छ माफ, जसले मलाई जस्तो तरिकाले शब्द मेरो प्रति बोल्छ त्यसलाई माफ, जसले मेरो प्रति जस्तो भावना राखेको छ घृणा ईर्ष्या बदला सबलाई माफ। म पनि त भोला बनौँ न आजको दिन, होइन होइन त भोलानाथ बाबाको भोला स्वरूपलाई हामीले पनि धारण गरौँ। मैले आफ्नो बुद्धिलाई सफा किन बनाउन सकिनँ, कचरा भरेर यहाँ किन राखेको छ, सबैको कचरा गन्दगी यहाँ फोहोर किन राखेको छ, यसलाई किन सफा बनाउन सकिनँ। बाबाको हृदय कति सफा छन्, कति विशाल छ, हामीले यहाँ र यहाँलाई आफ्नो हृदयलाई किन सफा राख्न सकेको छैन। बाबाको बच्चा हौँ भने होइन त आजको दिन हामी भगत त होइनौँ जो भगवान्सित आजको दिन व्रत गर्यो होइन, आजको दिन जागरण बस्यो, भोलि जस्ताका त्यस्तो भगत त बन्ने होइन होइन, हामी त बच्चा हौँ। त्यही भएर आजको दिन विशेष गरेर बाबासँग हामी पनि बाबा तिम्रो जो स्वरूप छ, तिम्रो जो गुण छ भोलानाथ, त्यो भोलानाथ गुणलाई मैले धारण गरेर आजदेखि मेरो दिल, मेरो हृदय, मेरो बुद्धि सबको लागि सफा, सबैलाई माफ गर्ने, सदा बुद्धिमा शुद्ध विचार, शुद्ध चिन्तन, पोजिटिभ भावना सबैको प्रति राख्ने आजको दिन यो व्रत राख्न सक्दैन हामीले। यो एक दिनको व्रत होइन, अब यो जीवनभरि आजको दिन विशेष बाबासित हामीले वायदा गर्ने, भुलचुक माफ भन्छ नि, भुलचुक माफ होइन, सबैलाई माफ। सारा विश्वको आत्माहरूको प्रति पनि जे छ जस्तो छ, हरेक जन्ममा कति गल्ती भयो होला, हरेक जन्ममा मैले कोसँग कति कति बदला लियो होला, कति कति भावना राख्यो होला, यसै जन्मको मात्रै नभएर अनेक जन्ममा जो हाम्रो प्रति कोही दुश्मनी भावना छ भने सबलाई आजदेखि माफ, और आफ्नो हृदय र दिललाई बाबा जस्तै भोला बनाउने। आज भोलानाथ बाबाको त्यही गुणलाई हामीले स्वीकार गर्ने है त भन्ने। त यसै शुभ घडीमा, शुभ अवसरमा सबै बच्चाहरूलाई देश विदेशबाट हामीलाई सुनिरहनु भएको छ, अनलाइनदेखि देखिरहनु भएको छ, सबै ईश्वरीय परिवारहरूलाई, बाबाका भोला भोला बच्चाहरूलाई, सम्पूर्ण पोखरा निवासी होइन, पोखरा निवासी ईश्वरीय परिवारको तर्फबाट जहाँ पनि बसिरहनु भएको छ, हामीलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ, देश विदेशका बच्चाहरूले सबैलाई मेरो व्यक्तिगत र ब्रह्मा कुमारी ईश्वरी विश्वविद्यालय पोखरा परिवारदेखि होइन बाट सबै बाबाका बच्चाहरूलाई आज यस अलौकिक जन्मदिनको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना छ, शुभकामना छ। शुभकामना स्वीकार गर्नुहोला, दिलदेखि नै स्वीकार गर्नुहोला, प्यारले स्वीकार गर्नुहोला, भावनाले स्वीकार गर्नुहोला होइन। तपाईँहरूले पनि हामीलाई याद प्यार दिइरहनु भएको छ होला, सुनिरहनु भएको होला, बधाई दिइरहनु भएको छ होला। हामी सबैले पनि त्यो बधाईलाई होइन स्वीकार गरेका छौँ, सबैले स्वीकार गर्नुभयो नि, हामी सबैले पनि सबैको बधाईलाई स्वीकार गरिरहेका छौँ। बधाई मात्रै स्वीकार गरेका छैनौँ, तर हरेक आत्माको प्रति हामीले शुभ भावना राखेका छौँ र शुभ भावना हामीले लिएका छौँ। यसै शुभ भावनाको आदान प्रदान सहित सबैलाई धेरै धेरै बधाई र शुभकामना छ। ओम शान्ति, ओम शान्ति।